कार्यक्रम प्रसंग एक सवाल अनेक वाचक श्रृंखला में यहाँ हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, माघ 13 गते को सर्वोच्च को फैसला पछि नेपालको राजनीति में एक तरंग पैदा भएको छ र यसका परकम्पहरु पनि विस्तारै दिनदिनै देखा पर्न थालिसकेको छ। त्यसको फैसला पछि राष्ट्रिय स्वतन्त्र पार्टीले लामो पत्रकार सम्मेलन पश्चात सरकारबाट बाहिरिने निर्णय गर्यो। अब त्यसपछिको अवस्थामा दिनदिनै बैठकहरु भइराखेको स्थिति अवस्था छ। एकातिर चितवन क्षेत्र नंबर 2 में चुनाव को कुरा छ, त्यसमा उपचुनाव भन्ने कुरा पनि छ, चुनाव हो कि उपचुनाव हो भन्ने कुरा पनि छ, जबकि योग्यतामै प्रश्न उठिसकेपछि उम्मेदवारको योग्यतामै प्रश्न उठेर त्यो खारेज भइसकेपछिको स्थिति अवस्था के हुन्छ, कस्तो हुन्छ। राष्ट्रपतिको चुनावको कुरा छ, अब यसै भन्दा पहिला पनि गठबन्धन अर्को हुन सक्ने सम्भावनातर्फ पनि मान्छेहरू इंगित गर्दै छन्। आज हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र अन्तर संवाद प्रारम्भ गर्नका लागि एक विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा सामु, दिनेश त्रिपाठी। उहाँको नाम नै काफी छ, यहाँभन्दा अगाडिको परिचय पनि दिइराख्नु पर्दैन। उहाँ वरिष्ठतम अधिवक्ता हुनुहुन्छ र धेरै विषयमा उहाँले प्रखर रूपमा आफ्नो धारणा राख्नुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ दिनेश सर यस कार्यक्रममा। नमस्ते, धन्यवाद। अब सर, हामी अन्तर संवादको सिलसिला यसैबाट सुरु गरौँ, ढोका यसैबाट खोलौँ कि चितवन क्षेत्र नम्बर 2 उपचुनावको कुरा पनि आयो, अझ खाली भयो त्यो। अब उप कसरी हुन्छ र अब जाने उम्मेदवारको योग्यता नै पूर्ण नपुगेको कारणबाट खारेज भइसक्यो भनेपछि त चुनावै होला त भन्ने पनि मान्छेहरूले त्यो धारणा व्यक्त गर्छन्। खासमा स्थिति के हो? अब यो एउटा गम्भीर एउटा व्याख्याको स्थिति छ, किनभने जस्तो जुन संवैधानिक इजलासको जुन फैसला छ, संक्षिप्त फैसला छ, त्यसमा एउटा के भनेको छ भने उहाँको उम्मेदवारी नै कायम छैन भन्ने, प्रारम्भदेखि नै बदर भन्यो। अब प्रारम्भदेखि नै बदर भएकोले एउटा त्यहाँ चाहिँ व्याख्या गर्ने एउटा ठाउँ छ, त्यहाँ स्पेस छ, स्पेस छ, किनभने अब उम्मेदवारी नै बदर भएपछि, प्रारम्भदेखि मनोनय नै बदर भएपछि त अब त्यो त निर्वाचनको सम्पूर्ण प्रक्रिया अगाडि बढ्यो, उहाँ सहित अगाडि बढ्यो, त्यो बेला बढेको थियो। तर अब अहिले सर्वोच्च अदालत को संवैधानिक इजलासले नै भन्यो कि होइन, यो मनोनय नै बदर भयो, उहाँको चाहिँ उम्मेदवारी नै बदर भयो भनेपछि अब अहिले त्यो पनि एउटा व्याख्याको त्यहाँ स्थिति बन्न सक्छ। अब अहिले त्यसमा निर्वाचन आयोगमा उहाँले निवेदन पनि दिनुभएको छ, अब त्यो एउटा कानुनी ब्याटल अगाडि बढ्न सक्ने चाहिँ देखिन्छ। अब किनभने अब अहिले के हो भने सर्वोच्च अदालत भनेको संविधान र कानुनको अन्तिम व्याख्या त हो। अब सर्वोच्च अदालतले जे व्याख्या गर्छ त्यो सबैले मान्नुपर्ने हुन्छ, त्यस कारण अब त्यसमा कानुनी प्रश्नहरू त छन्, कानुनी प्रश्नै छैन भन्न चाहिँ सकिँदैन, किनभने यो दुईवटा स्थिति हुन्छ। एउटा चाहिँ के हुन्छ भने निर्वाचन पछि गएर कुनै तरिकाले चाहिँ पद रिक्त भयो, निर्वाचन सम्पन्न भयो र कुनै तरिकाले रिक्त भयो भन्ने एउटा स्थिति हुन्छ। तर यो अलिकति फरक इस्यु किन देखियो भने यसमा मनोनय नै बदर भयो, मनोनय नै बदर, त्यस कारण यो स्थिति अलिकति फरक छ र यसमा एउटा व्याख्याको चाहिँ गम्भीर एउटा प्रश्न छ, आवश्यकता छ। अब अहिले नै हामी त्यसमा धेरै उन गरौँ, छलफल गरिराख्नु त्यसमा वेटेन्सी, अब निर्वाचन आयोगले त्यसमा के निर्णय दिन्छ, त्यसपछिको प्रक्रिया सायद त्यो कोर्टमा पनि च्यालेन्ज हुन सक्छ, त्यसपछिको अब सर्वोच्च अदालतले त्यसमा पनि अब यो विषय संवैधानिक इजलासमै फेरि पुग्ला, त्यो संवैधानिक इजलासले या सर्वोच्च अदालतले यस सम्बन्धमा के चाहिँ रुलिङ दिन्छ त्यो नै फाइनल हुन्छ। अब यो अर्को दोस्रो प्रतिद्वन्दी उमेश श्रेष्ठले त निर्वाचन आयोगमा गएर चाहिँ चुनावै गर्नु पर्दैन नि, यो त सिधै छ नि, यो त पहिलो त्यो खारेज भइसकेपछि र उम्मेदवारी रद्द भइसकेपछि त सो त दोस्रोले पाउनुपर्छ भन्ने दलिल पनि पेस गर्नुभएको छ, यो चाहिँ कस्तो हो फेरि? होइन, अब त्यो पेस भएको छ, अब त्यसमा त्यही हो, किनभने उहाँको अब सर्वोच्च अदालतले उहाँको उम्मेदवारी नै प्रारम्भदेखि नै भोइड एब एनिसियो भन्छ, भोइड एब एनिसियो अर्थात् प्रारम्भदेखि नै बदर गरेकोले अब उहाँ त निर्वाचनमा प्रतिस्पर्धा गर्नै नपाउने व्यक्तिले प्रतिस्पर्धा गर्नुभयो, उहाँले प्रतिस्पर्धा गर्नलाई उहाँ योग्य हुनुहुन्थ्यो, त्यसकारण सर्वोच्च अदालतले भन्यो कि उहाँ त अब
उहाँको उम्मेदवारी नै खारिज भयो, उहाँको पद मात्रै खारिज भएन कि उम्मेदवारी खारिज भयो कि यहाँ चाहिँ बुझ्नुपर्ने कुरा त्यहाँ छ। तपाईँले त्यो संक्षिप्त फैसलाको भाषा अब त्यसमा पनि अहिले त्यसको विस्तृत आउन बाँकी नै छ, त्यसको फुल टेक्स्ट पनि आउन बाँकी छ, तर त्यसमा के भनेको छ भने उहाँको पद निर्वाचित पद खारिज मात्रै नभएर उहाँको उम्मेदवारी खारिज भएकोले, किनभने उम्मेदवार हुने आधारभूत योग्यता नै नभएकोले उहाँको उम्मेदवारी चाहिँ दर्ता भयो, त्यस कारण उहाँको उम्मेदवारी नै खारिज भयो र त्यसबाट निश्चित भएका सबै परिणामहरू चाहिँ खारिज भए, किनभने उहाँको पद पनि खारिज भयो, पार्टीको सभापतित्व पनि खारिज भयो, सदस्यता खारिज भयो, सारा खारिज भयो। त्यस कारण अब एउटा चाहिँ त्यहाँ व्याख्याको एउटा गम्भीर प्रश्न छ। अब अहिले हेरौँ, अब यो लिगल ब्याटल अगाडि बढ्ला, कसरी अगाडि बढ्छ त्यो त्यो पनि हेर्न बाँकी नै छ। अहिले त एउटा उहाँले निर्वाचन आयोगमा दिनुभएको छ, त्यो कसरी अगाडि बढ्छ, के हुन्छ, सर्वोच्च अदालतले त्यसमा के कसरी व्याख्या गर्छ, त्यस त्यो चाहिँ हामीले हेर्नु बाँकी नै। फेरि सँगसँगै जोडिएर निर्वाचन आयोगमा अर्को एउटा उजुरी पनि के पऱ्यो भने पार्टी दर्ता नै खारेज हुनुपर्छ, किनभने जसको उम्मेदवार नै योग्यता नै नपुग्ने व्यक्तिले सिफारिस गरेर पठाएका चाहिँ आफ्ना उम्मेदवारहरूको मनोनयनमा पनि त कसरी पुग्छ र त्यो पनि त खारेज हुनुपर्छ भन्ने पनि आइराखेको छ। अब यो कस्तो हो भने अब हुँदाखेरि यो अलिक स्थिति जटिल छ, जटिल छ भने कहिले काहीँ एउटा ठाउँमा ड्यामेज हुँदाखेरि त्यसले धेरै ठाउँमा लहरो तान्दा पहरो गरिदिनु रहेछ। जस्तो अब यसमा कस्तो छ भने अब उहाँको दर्ता उहाँ चाहिँ आफै अनागरिक व्यक्तिले दल दर्ता गर्नु गर्नै नपाउने नपाउनेले भयो। अब एउटा व्याख्या यो छ कि तर अरू बाँकी सदस्यहरू त नेपाली नागरिकै हुन्, अरू पनि छन्, उहाँ चाहिँ उहाँ पो गैर नेपाली नागरिक त्यो बेला हुनुहुन्थ्यो हुनुहुन्थ्यो। अर्को कुरा के हो भने त्यसपछि अब त्यसपछि समानुपातिकको प्रत्यक्षको सबैको निर्वाचन सबै त सिफारिस त अब यो त समस्या कस्तो हुन्छ भने अब साँच्चीकै यो भन्यो भने यसको निष्कर्ष कतिसम्म पनि पुग्न सक्छ भने त्यसो भए आम निर्वाचनै अर्को गराउनु पर्ने स्थिति आउन सक्छ। किनभने सातवटा त प्रत्यक्षका सिट छन् होइन, सातवटा प्रत्यक्ष उहाँकै सिग्नेचरले उम्मेदवारी दर्ता भयो। अर्को के छ भने जुन समानुपातिकको सिट छ नि, समानुपातिकको सिट त त्यो देशभरिका भोटबाट बनेको सिट हो, सातवटा क्षेत्रमा मात्रै गराएर भएन भएन। समानुपातिको सिट त राष्ट्रव्यापी छ। अब यसको त यसरी व्याख्या गर्दै जाँदा त कुन निष्कर्षमा पनि पुगिन्छ भने त्यसो भए त आम निर्वाचनै अर्को गराउनु पर्यो, किनभने त्यो समानुपातिको सिट के हुने। त्यस कारण म यसमा के भन्छु भने कहिलेकाहीँ अब एकदमै यो अहिले पनि अध्ययनको विषय छ, तर एउटा कुरा म के भन्छु भने त्यसले गर्दा अब अर्को निर्वाचन फेरि गराउने, उहाँको सारा समानुपातिक सिट पनि बदर गर्ने, अनि पार्टी पनि बदर गर्दाखेरि उसले चुनावमा पाएका भोटहरू मतहरू गर्दाखेरि त आम निर्वाचनै अर्को गराउनु पर्ने स्थिति आउन सक्छ। त्यस कारण म के भन्छु भने कहिलेकाहीँ के हुन्छ भने अब डक्ट्रिन अफ मिनिमम ड्यामेज त्यो सिद्धान्त त्यो सिद्धान्तमा अब चाहिँ ड्यामेज त अब धेरै ठुलो ड्यामेज छ यसो हेर्दाखेरि होइन, तर अब हामीले यसमा डक्ट्रिन अफ मिनिमम ड्यामेजमा जाने हो कि न्यूनतम क्षतिमा नै चाहिँ हामी एउटा त्यसरी व्याख्या गर्ने हो कि, तर प्रश्न चाहिँ यो बडो गम्भीर लिस्ट ड्यामेजको मिनिमम ड्यामेजको, किनभने अब के हामी फेरि आम निर्वाचन गराउन सक्छौँ यो सारा गरेर होइन, किन उहाँको पार्टी खारेज हुने बित्तिकै उहाँले समानुपातिकमा पाएको मत के हुने र त्यो बदलिने बित्तिकै त्यो आम निर्वाचनको सारा गणित बदलिन्छ, पुरा गणित सबैको परिणाम बदलिन्छ नि, सबैको परिणामै फेरबदल हुन्छ नि त, प्रत्यक्षको सिटको पनि बदलिन्छ भन्दाखेरि त्यसपछि उहाँको पार्टीको चाहिँ के छ भने उपसभामुख छ होइन, ल ठिक छ मन्त्रीले पो राजीनामा दिए, मन्त्रीले दिए तर उपसभामुख छ होइन, त्यसको के गर्ने होइन। अब अहिले पनि के हो भने उहाँहरू सरकारबाट बाहिरिनु भएको छ तर समर्थन त कायमै छ। अब संविधानको धारा 100 के छ भने संसदमा रहेको कुनै दल जो सरकार निर्माण प्रक्रियामा सहभागी छ या सरकारमा सहभागी छ त्यसले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने छ संविधानमा, त्यो संविधानमा प्रश्न उल्लेख छ भनेपछि अब अहिले त खैर उहाँले समर्थन फिर्ता त लिनुभएको छैन, तर मानिलिनुहोस् उहाँको पार्टी नै कोल्याप्स भयो भने अब 20 सिट त 19 सिट को समर्थन त यो सरकारलाई छ त 19 त्यो बदल हुने बित्तिकै त 19 त स्वतः भयो कम हुने भयो, त्यसपछि प्रधानमन्त्रीले त फेरि विश्वासको मत लिनुपर्ने स्थिति आउँछ भन्दाखेरि के छ भने यसको कस्तो हुन्छ भने यो यसको मल्टिपल इम्प्याक्टहरू हुन्छ।
मल्टिप्लायर इम्प्याक्ट मल्टिप्लायर इम्प्याक्ट इम्प्याक्ट हुन्छ एक ठाउँ मात्र यसको इम्प्याक्ट हुँदैन 19 सिट झर्दैमा त फेरि त्यो आवश्यक संख्यामा त धक्का त दिइदैन यस्तो हुन्छ यसमा के हो भने आवश्यक संख्या त्यो संविधानको बन्दोबस्त के हो भने संविधानको धारा 100 हेर्नु हो भने सरकारमा सामेल भएको कुनै दल या सरकारलाई समर्थन गर्ने दल पनि समर्थन गर्ने दल अब त्यसले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले फ्लोर टेस्ट गर्नुपर्छ फ्लोर टेस्ट फ्लोरमा जानु जानुपर्छ अर्थात् आफ्नो चाहिँ मेरो म प्रतिको विश्वास कायमै छ एउटा दलले फिर्ता लियो अब त्यो चाहिँ र पनि 138 पुगेकै छ भने भन्ने आफैले त्यो अनुमान गरिदैन त्यो अनुमान गरिदैन ए यति प्रतिपक्ष अनुमान गर्छ पुग्दैन कति के पुग्छ फेरि विश्वासको मत लिँदाखेरि फेरि फिर्ता लिने के हुने हो होइन फेरि तलमाथि हुने हो कि के हो अहिले पो उहाँलाई कम्फर्टेबल मेजोरिटी छ अब थोरै सिट भएको बेलामा त न्यारो मार्जिनमा सरकार बनेको बेलामा त सरकार त्यसै पनि कोल्याप्स हुन्छ पाँचवटा सिट कम हुने बित्तिकै तर यो चाहिँ सिद्धान्त तयार के कुरा स्थापित गरियो भने त्यो फ्लोर टेस्ट चाहिँ गर्नै पर्छ त्यो संवैधानिक बन्दोबस्त छ किनभने के हुन्छ भने यो पार्लियामेन्ट्री डेमोक्रेसीको के हो भने प्रधानमन्त्रीले या क्याबिनेटले या सरकारले निरन्तर हाउसको कन्फिडेन्स कमान्ड गर्नुपर्छ किन एकछिन पनि यदि प्रधानमन्त्रीलाई संसदको विश्वास छैन भने प्रधानमन्त्री चाहिँ घर फर्किनुपर्छ क्याबिनेट चाहिँ घर फर्किन्छ त्यो सरकार कायम रहँदैन सरकार ढल्छ कोल्याप्स हुन्छ त्यसकारण के भने यो आखिर हामीले सुधारिएको भने पनि जे भए पनि यो त पार्लियामेन्ट्री डेमोक्रेसी हो पार्लियामेन्टको पहिलो काम के हो भने सरकार दिनु हो सरकार दिनु सरकार प्रदान गर्नु हो प्रदान गर्नु निर्माण गर्नु अब निर्माण गर्नु हो अब त्यसको एउटा आधारभूत सिद्धान्त के हो भने संसदको निरन्तर विश्वास कन्फिडेन्स चाहिँ के छ भने प्रधानमन्त्रीलाई हुनु पर्यो संसदको विश्वास छैन भने प्रधानमन्त्री रहँदैन अब यो संविधानको बन्दोबस्त के छ भने यदि सरकार बनिसकेपछि औपचारिक रूपमा अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि चाहिँ 2 वर्ष कुर्नुपर्छ 2 वर्ष नभइकन अविश्वासको प्रस्ताव दर्ता हुन सक्दैन फर्मल रूपमा औपचारिक रूपमा दर्ता हुनलाई र त्यसमा पनि अर्को जटिलता के हो भने प्रधानमन्त्री त्यसपछिको प्रधानमन्त्री को हुने भन्ने कुराको पनि एउटा चाहिँ त्यो प्रधानमन्त्री देखाएर अर्थात् 138 जनाको सिग्नेचर लिएर प्रस्तुत गरेपछि बल्ल चाहिँ अविश्वास प्रस्ताव दर्ता हुन्छ किनभने पहिलाको अनुभवबाट हामीले शिक्षा ग्रहण गरेर अहिलेको संविधानमा के राखियो भने कि भएको सरकार ढाल्ने अनि अर्को सरकार बनाउनै नसक्ने त्यो अवस्था पनि हामीले हेऱ्यौँ त्यो चेक गर्नको लागि के हो भने जबसम्म वैकल्पिक सरकार बन्ने सुनिश्चितता हुँदैन तबसम्म बनिरहेको सरकार या काम गरिरहेको सरकारले चाहिँ ढाल्न पाइँदैन भनेर त्यो हिसाबले यो सरकार चाहिँ वेल सेक्योर्ड छ होइन तर के हुन्छ भने यो पार्लियामेन्ट्री डेमोक्रेसी भएकोले अब जस्तो भन्नुहोस् न सरकार अल्पमतमा पर्यो सरकारले आफ्नो बजेट पास गर्न सकेन भने सरकार बजेटै पास गर्न नसक्ने सरकार कायम रहन्छ त होइन त्यसले तलबै खुवाउन सक्दैन नि कर्मचारीले त्यो ट्रेजरीबाट 1 रुपियाँ पनि झिक्न पाउँदैन नि त्यसपछि उसले आफ्नो कानुनै विधेयक नै पास गर्न सक्दैन यदि त्यहाँ कन्फिडेन्स छैन त्यस कारण के छ भने एकातिर औपचारिक रूपमा अविश्वास प्रस्ताव दर्ता गर्नलाई त्यो एउटा कठोर बन्दोबस्त राखे पनि संविधानले के गर्यो भने किनभने पार्लियामेन्ट्री डेमोक्रेसी भएकोले संसदको निरन्तर विश्वास कायम चाहिँ भइरहनु पर्यो सरकारलाई भन्नका लागि संविधानले त्यो एउटा बन्दोबस्त गरेको छ प्रावधान त्यो राखिएको छ अब सर एउटा यसैसँग जोडिएको प्रसङ्ग मैले बाहिरतिर जतातिर मै सुन्छु होइन वैकल्पिक राजनीतिका निकै चर्चा परिचर्चा भए अब एउटा वैकल्पिक पार्टी भनिकन चाहिँ लगभग 9 वर्ष स्थापना भयो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै ख्यातिप्राप्त सञ्चारकर्मी आउनुभयो त्यहाँसँग जोडिनुभयो पछि गएर त्यहाँबाट भुत्त बाहिर निस्केर अर्को पार्टीमा विलिन हुनुभयो अहिले आएर एउटा सञ्चारकर्ममा गरेको एउटा सशक्तताका साथ प्रवेश गर्नुभएको माथि पनि निकै ठुलो चाहिँ विवाद र प्रश्नहरू छन् होइन अब डाक्टर साहबले चाहिँ हाम्रो बाबुराम भट्टराईले चाहिँ नेतृत्व गर्नुहुन्थ्यो वैकल्पिक पार्टी भन्नुहुन्थ्यो त्यो पनि अहिले कहाँ कहाँ खोज्नुपर्ने स्थिति अवस्था छ यो वैकल्पिक पार्टीहरू नेपालमा चाहिँ नि यो नेपाली माटोमा हुर्कनै नसकेको कारण चाहिँ नि के हो सर यो अब यसमा यस्तो छ अहिले वैकल्पिक भनेर राजनीति गर्न खोजेकाहरूले त्यो आफ्नो विश्वसनीयता चाहिँ स्थापित गर्न सकेनन् क्रेडिबिलिटी स्थापित गर्नु पर्यो नि उनीहरूको ट्र्याक रेकर्ड हुनु पर्यो ट्र्याक रेकर्ड हुनु पर्यो उनीहरूको चरित्रमा उनीहरूको पछिल्ला पछिल्लो चाहिँ पृष्ठभूमिमा
कुनै कैफियत हुनु भएन, प्रश्न चिन्ह हुनु भएन र एउटा इमानदार प्रयास हुनु पर्यो। यो पोलिटिक्स भनेको फेरि यो रहरमा मात्रै हुने चिज होइन, चल्दैन। यसको लागि चाहिँ लङ टर्म भिजन चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, अर्गनाइजेसनल क्यापेसिटी चाहिन्छ र त्यसपछि ड्राइभ गर्न सक्नु पर्यो र साँच्चीकै एउटा भित्रबाट एउटा जिल, एउटा मिसन हुनु पर्यो, भिजन हुनु पर्यो। अब खालि त्यो भिजन पनि छैन, मिसन पनि छैन, अर्गनाइजेसनल क्यापेसिटी पनि छैन र एउटा चाहिँ के हो भने खालि रहरमा म पनि नेता भइहाल्छु भनेर त्यसरी राजनीति हुँदो रहेछ। राजनीति भनेको एकदमै कठोर कुरा हो, रुथलेस गेम हो। र एउटा कुरा, नेपालको कन्टेस्टलाई विचार गर्दाखेरि नेपालमा पार्टीहरूको इमर्जेन्स चाहिँ हिस्टोरिक कन्टेस्टमा मात्रै हुने गरेको छ। जस्तो भन्नु 7 सालको क्रान्तिले नेपाली कङ्ग्रेस जन्मायो, त्यसपछि नेपाली कङ्ग्रेस त्यसपछि पञ्चायत सञ्चायत भयो, त्यसपछि त्यसको त कुरा नगरौँ। त्यसपछि यो माले या एमालेको जन्म हुनलाई फेरि चाहिँ के छ भने 46 सालको आन्दोलनै हुनु पर्यो। त्यो 46 सालको आन्दोलनमा त्यो बेलाको माले जुन भूमिका खेल्यो त्यो कारणले गर्दाखेरि त्यो एउटा सशक्त प्रतिपक्षको रूपमा त्यो बेला स्थापित हुन सफल भयो। बिचमा कुनै ऐतिहासिक केही आन्दोलनहरू भएन, कुनै पार्टी पनि इमर्ज भएन। त्यसपछि अब माओवादीको जुन इमर्जेन्स भयो त्यो पनि एउटा लामो चाहिँ के छ भने सशस्त्र द्वन्द्वमा गयो। त्यसपछि बल्ल माओवादी पार्टी भन्ने पार्टीको रूपमा होइन आइपुग्यो। अब मधेसवादी दलहरू पनि मधेस आन्दोलनले उनीहरूलाई जन्मायो। अब अहिले चाहिँ के छ भने तिनीहरू अलिकति स्क्याटर्ड भयो भन्दाखेरि नेपालको यो पार्टीहरूको जुन इमर्जेन्स हो त्यसको ट्रेन्ड हेर्दाखेरि कुनै एउटा हिस्टोरिक एउटा मुभमेन्टले या घटनाले उनीहरूलाई जन्माउँदो रहेछ। त्यो हिस्टोरिक जङ्क्चरमा खेलेको भूमिकाले जन्माउँदो रहेछ। अब त्यसमा चाहिँ जस्तो अब जस्तो बाबुरामजीले त्यो गर्न खोज्नुभयो तर उहाँ चाहिँ एउटा उहाँ मेन स्ट्रिमको हुन सक्नु भएन, मेन स्ट्रिमको हुन सक्नु भएन। माओवादीबाट छुट्टिएको जस्तो स्प्लिन्टर ग्रुप जस्तो गर्नु, त्यही दिन उहाँले रहर पुर्याउनलाई त्यो चलाउन खोज्नुभयो। फेरि उहाँको कुनै सिद्धान्त पनि क्लियर भएन। उहाँ अब उहाँ चाहिँ होइन, फेरि पहिला त सिद्धान्त क्लियर हुनु पर्यो नि। उहाँ माओवादीलाई पुरानो गएका त्यसलाई पनि डिनाउन्स गर्नु भएन, त्यसलाई पनि चाहिँ त्यो पास्टलाई पनि नकार्नु भएन, त्यो पनि हो। अनि अहिले फेरि अब फ्री मार्केट इकोनोमी उदारवादमा पनि हो, कुन के हो त उहाँको व्यक्तित्व, त उहाँको पनि ढुलमुल देखियो। कहिले फेरि माओवादी पार्टीमा फर्किनु हो भन्दाखेरि उहाँको कुनै स्पष्ट कमिटमेन्ट भिजन, त्यो पनि अब 2 दिनमा 1 वर्षमै पार्टी चलेन अनि बन्द गरेर हुँदैन, 10 वर्षसम्म पनि लागिरहनु पर्यो। निरन्तरको कमिटमेन्टले अर्गनाइजेसन क्यापेसिटीले बन्छ, त्यो उहाँ देखेन। अब रमिनजीको त उहाँको चाहिँ मैले लाग्छ त्यो एउटा रहर उहाँले पार्टी गराउन खोज्नुभयो। लार्जली चाहिँ के छ भने एउटा एनजिओ शैलीमा उहाँको पार्टी थियो, एनजिओ शैलीमा त्यसले चाहिँ एउटा पोलिटिकल पार्टीको रूपमा त्यसलाई रूपान्तरित हुन सकेन र त्यसले विश्वास कायम गर्न सकेन। अलिकति यो आश्चर्यजनक ढङ्गले सर्ट टाइममा चाहिँ एउटा इमर्ज गरेको चाहिँ यो स्वतन्त्र पार्टी देखियो। यसको इमर्जेन्स यसको चाहिँ अलिकति त्यो चाहिँ नाटकीय छ, त्यो जबरजस्त त्यो नाटकीय छ। तर अब यसको लागि एउटा सिरियस चाहिँ अपर्च्युनिटी पनि हो कि कसरी आफूलाई च्यालेन्ज पनि छ, कसरी चाहिँ यसलाई एउटा चाहिँ विश्वसनीयता कसरी स्थापित गर्ने। तर यसको समस्या के छ भने अब यसमा कुनै भिजन नै छ, भिजन देखिँदैन, कुनै प्लान देखिँदैन, नेसन बिल्डिङको कुनै ऊ छैन, सङ्गठन पनि छैन। यो त के हो भने एउटा चाहिँ कस्तो छ भने आयोगमा आएको भोट जस्तो छ, होइन एउटा भोट आयो तर भोटलाई अब व्यवस्थापन गर्ने त्यसलाई एउटा अर्गनाइजेसनल एउटा चाहिँ त्यो चाहिँ क्यापेसिटी चाहिँ अब देखिन लागेको छैन। अब खालि भिडतन्त्र गरेर मात्रै पार्टी चल्दैन, केही समयको लागि अब भोट आए पनि अब त्यसलाई सस्टेन गराउन सक्नु पर्यो, सक्नु पर्यो, स्थायित्व प्रदान गर्न सक्नु पर्यो। त्यस कारण एउटा कुरा के छ भने अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि अब ठुलो विवाद नपर्यो, अध्यक्षकै बारेमा धेरै ठुलो अब विवाद पर्यो, त्यसमै प्रश्न उठ्यो, पार्टीको अस्तित्वकै कुरा पनि आइरहेको छ। त्यस कारण अब यो कति सस्टेन गर्छ गर्दैन के गर्छ अब त्यो पनि हेर्न बाँकी नै छ, त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा के हो भने यो पार्टी भनेको खालि यो रहरमा बन्ने चिज होइन, यसको लागि एउटा लङ टर्म प्लानिङ, भिजन, कमिटमेन्ट र एउटा चाहिँ एउटा स्पष्ट छवि भएको, एउटा स्वच्छ छवि भएको व्यक्तिहरूको समूह पनि चाहिन्छ, जो चाहिँ एउटा मिसिनरी जिलका साथ काम गर्छन्, साँच्चीकै एउटा चाहिँ लामो कमिटमेन्टका साथ गर्छन्। अब 6 महिना चलायो त नचल्ने रहेछ भने फेरि छोडेर हिँड्यो। पार्टी भनेको कुनै एनजिओ होइन, यो त एउटा नेसन बिल्डिङको लागि बन्ने चिज हो, नेसनल ट्रान्सफर्मेसनको एजेन्डाका साथ आउनु पर्यो, राष्ट्रलाई म रूपान्तरण गर्छु भन्ने एजेन्डाका साथ आउनु पर्यो। र अब के छ भने यो कसो भने हाम्रो पोलिटिसियन्सहरू
उनीहरू पार्ट अफ द सोलुसन भन्दा पनि पार्ट अफ द प्रब्लम जस्तो भयो, पार्ट अफ द प्रब्लम हो, उनी आफै मुलुकको समस्या समाधान गर्लन भनेको त यी आफै एउटा समस्याको रूपमा क्रिएट गर्छन्, अरु क्रिएट अरुको क्रिएट गर्छन्, आफै एउटा समस्याको रूपमा छ र एउटा चाहिँ मुलुकलाई ड्राइभ गर्ने रूपान्तरण गर्ने होप पोलिटिक्स अफ होप नै छैन। एउटा जस्तो भन्नुहोस् न यही राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चरम अवसरवादिता सत्ताको लागि देखाइरहेको छ त्यसले त्यसले धेरै पे गर्दैन। पहिला उहाँले चाहिँ अब त्यही वैकल्पिक राजनीति उहाँले भन्नुभयो तर वैकल्पिक राजनीति त केही पनि देखेन, त्यही त्यसैले ज्वाइन गर्नुभयो, तिनै पात्रहरूलाई ज्वाइन गर्नुभयो र कुर्सी कुर्सी होइन त्यही त्यही प्रचण्डजीकै शरणमा त्यही ओलीजीकै शरणमा पर्नु हो, तिनीहरूलाई नै लिएर तिनीहरूलाई नै नेता मानेर विश्वास गरे उहाँले चाहिँ उहाँले चाहिँ ओलीजी र प्रचण्डजीको एउटा एगेन्स्टमा जुन एउटा आक्रोश थियो त्यसको मत हो नि त, अनि त्यो त लगेर त्यही नै बुझाइसकेपछि त त्यो त जनमतको त अपमान भयो नि त, हाइजेक भयो नि होइन, त्यसको त मतदाताको चाहिँ त्यो त हाइजेक भयो नि, त्यस कारण यसले कुनै वैकल्पिक राजनीति भनेको सिट मात्रै ल्याउनु वैकल्पिक राजनीति होइन, सिट 20 आयो त्यस कारण मेरो वैकल्पिक राजनीति भयो भन्ने होइन, वैकल्पिक मार्गचित्र दिनु पर्यो, त्यसमा चाहिँ कमिटमेन्ट हुनु पर्यो नि। तपाईँ चाहिँ सत्ता प्राप्त गर्नुको लागि बिहानै बेलुका चाहिँ नेताहरू कहाँ ध्याउनुहुन्छ मलाई यो पद चाहियो चाहियो गराएछ, अब त्यसले गर्दाखेरि कुनै एउटा वैकल्पिक राजनीतिको एउटा मोरल एथिकल पोलिटिक्सको चाहिँ के छ भने एउटा जग तयार भएन, अब चाहिएको सबैले फेरि कुर्सी नै रहेछ भनेपछि त फेरि रङ म्यासेज गयो नि त, जति नै हामीले वैकल्पिक भनेर नयाँ अनुहार भनेर भोट हाले पनि होइन होइन गरे पनि आखिर सबैलाई चाहिएको कुर्सी नै रहेछ, त्यसको लागि चाहिँ अवसरवादी सम्झौताहरू गरिँदो रहेछ, अपवित्र सम्झौताहरू गरिँदो रहेछ, त यो अपवित्र र अवसरवादी सम्झौताबाट अलग एउटा सिद्धान्तको राजनीति विचारको राजनीति र उहाँहरूले अलिकति पनि चाहिँ अपोजिसनमा बस्ने धैर्य भएन, कमसेकम केही समयसम्म हामी अपोजिसनमा बसौँ, पार्लियामेन्ट्री प्रोसेस के हो त्यो बुझौँ, सबै नयाँ उहाँहरू छन् पार्लियामेन्ट्री प्रोसेस के हो त्यो पनि सिक्नु पर्यो नि, त्यो सिकौँ होइन, बेस्ट पहिला चाहिँ मतलब नेपालको पोलिटिसियन्सहरू पहिला बेस्ट पार्लियामेन्टेरियन बनेर देखाउनुहोस् न, पार्लियामेन्टमा पिपुलको एजेन्डाहरू प्रस्तुत गर्नुहोस् न, भिजनहरू प्रस्तुत गर्नुहोस् न र त्यो कुराले च्याम्पियन गर्नुहोस् न, पिपुलको कजलाई च्याम्पियन, त्यो छैन त्यो छैन, पदै चाहियो तुरन्तै मन्त्री हुनु पर्यो, पदै चाहियो त्यो पनि गृह नै चाहियो, गृह नै चाहियो हो, यस कारण यो पद भए पनि चाहियो नभए नभए चाहियो भनेपछि पुराना जुन जुन रेगुलर पोलिटिसियन्सहरू छन् रेगुलर पार्टीहरू छन् त्योभन्दा कुनै फरक तस्विर प्रस्तुत गरेको देखिएन, त्यो नदिसकेपछि कहाँ भयो वैकल्पिक राजनीति, डेथ अब त कसो भयो, फसल चल्ने त कुरा आयो, यो त मैले के देखेँ भने अब पिपुलको चाहिँ जुन जुन चाहिँ एउटा आशामाथि नै तुसारापास हो, किनभने अब मुलुकमा चाहिँ के छ भने यो वैकल्पिक पार्टीहरूले नयाँ पार्टीहरूले एउटा पोलिटिक्स अफ होप त्यो जगाउन सकेन, अब चाहिँ यो निराशा दियो, केही समयका लागि स्टन्ट र भिडले मात्रै चल्दो रहेछ। हस् सर, अब अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि यहाँलाई मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। धन्यवाद। हस् त दर्शकबिन, आज हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग बसेर समसामयिक राजनीतिको सम्बन्धमा कुराकानी गर्दै थियौँ। समयका कारण आजको कार्यक्रम यहीँ स्थगित बन्द गर्नुपर्ने स्थिति आयो, अब फेरि अर्को दिन अर्कै व्यक्तिसँग जोडिनेछौँ। त्यतिन्जेलको लागि यहाँहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु।